Thank you so much, Dad and Mom and my brothers. घरदेखि यहाँसम्म रेकर्ड गरेर आएको थिएँ तर GoPro Hero 8 Black. हेलो नमस्ते अस्सलाम वालेकुम वेलकम बैक टू के न्यू अनदर ब्लग गाइज। आजको ब्लग बहुत स्पेशल छ मेरो लागि। के स्पेशल छ थाहा पाउन सक्नुहुन्छ, भिडियो लास्टसम्म हेर्नु होला। एन्ड अब भिडियो स्टार्ट गरौँ इन्ट्रोदेखि। फाइनली मैले गोप्रो किने, हिजो भर्खरै किनेको। अनि त्यति मलाई हामीसँग गोप्रोको बारेमा पनि थाहा थिएन। अनि त्यो ट्रायल हिजो मतलब सुटहरू गरेँ कि मैले थोरै हल्का फुल्का। अनि त्यही म अहिले हालिदिन्छु, त्यो हेर्नु होला कस्तो छ के छ। एन्ड मैले धेरै दिनदेखि किन्ने भनिरहेको थिएँ कि गोप्रो मैले किन्न लगाएको थिएँ तर केही प्रब्लम भयो होइन, त्यही भएर त्यो गोप्रो किन्न सकेन। अनि अस्ति फेरि मैले कन्ट्याक्ट गरेँ अनि मेरो साथीसँग, अनि त्यसले छ भन्यो अनि किनौँ न त भनेर। लकडाउनमा अब पैसा नै थिएन, अब के गरौँ भएको थियो। अनि मैले मसँग आइफोन थियो क्या, आइफोन 6s हो कि 6 थियो। अनि मैले त्यो पनि बेच्दिएँ गोप्रोको लागि। अब मलाई फेरि आइफोनको त्यति निड थिएन नि, त्यही भएर मैले बेच्दिएँ। एन्ड मलाई गोप्रो चाहिएको थियो, त्यही भएर मैले आइफोन बेच्दिएँ मैले। एन्ड त्यसपछि अब त्यतिले पनि भएन कि पैसा फेरि चाहियो। अनि मैले साथीहरूलाई पनि भने, साथीहरू अब लकडाउन थियो त्यही भएर कोही साथीहरूसँग पनि पैसा थिएन। एन्ड भाइले हेल्प गर्यो, दाइले हेल्प गर्नुभयो, अनि मम्मीले पनि हेल्प गर्नुभयो। एन्ड त्यसपछि बुवाले पनि हेल्प गर्नु, सब मलाई फ्यामिलीले सबजनाले हेल्प गर्नुभयो। एन्ड मैले फाइनली गोप्रो किनेँ। एन्ड साथीहरूले पनि हेल्प गरेँ, अब जोसँग जति हेल्प गर्न सक्ने हेल्प थियो गरेँ होइन। एन्ड अब मैले त्यो गोप्रोको भिडियोहरू पनि हालिदिनु लाग्छु, हेर्नु। गाइस अब हामीले एनएस निकाल्न लाग्छौँ। अब एनएसमा राइड मतलब गोप्रो टेस्ट गर्नको लागि अनि भाउजूको लागि के लिन जानु लाग्यो। आइज आइज ए पाक कस्तो लागिरहेको छ कमेन्ट हानिदिनु है गाइस। गाइस मैले त भिडियो रेकर्डमा छ कि भनेर हामी घरदेखि यहाँसम्म रेकर्ड गरेर आएको थियौँ तर फोटो मोडमा रहेछ के। अब हामीले केक सेक लग्यौँ भाउजूको लागि। अब हामी घर जान लाग्यो आजको। अनि गोप्रोमा चार्ज पनि कम छ। एन्ड अब जाऊँ न, कस्तो आइरह भ्यूहरू कमेन्ट हानिदिनु न। माथितिर पनि हेरौँ न भ्यू कस्तो आउँदो रहेछ होइन। अब ट्राई गरिहालौँ न आएको बेला बाहिर। बुकिङ गला छैन, हल्का अप्ठ्यारो भइरहेछ। धेरै हप्काउँदैन मैले गाई, ठिक छ। नेक्स्ट त्यो अब यहाँ छोड्दैन हेरेको अहिले त्यो ओह्रालोले गर्दा होला। आदिलेमा लुकिङको लस हाल है अब लकडाउन पछि। न त हल्का अप्ठ्यारो हुन्छ क्या पछि साइडतिर। हामीले सिकिरहेछौँ, सिकेर हजुरलाई पनि हामीले भन्छौँ के छ कस्तो छ। गाइस अब मेरो ब्लगमा धेरै यही लोकेसन हेर्नुहुन्छ होला, किनकि अब आदिलाई लिन आउनु पर्यो जानको लागि कतै। बाहिर राख्दिन
अगाडि बाइक राख्दे कता बाइकलाई भनेको फेरि म भित्र बस्छु अनि आउँछ अनि म घर जानु पर्यो। अहमद बाहिर गएको छ। कस्तो लाग्यो त्यो भिडियोको क्लिपहरू त्यो पनि कमेन्ट गरिदिनु होला। अब लकडाउन खुलेपछि मोटो ब्लगको राइडहरू पनि आउँछ। त्यो एनएस वाला भिडियोमा भनेको थिएँ त मैले कि अब मैले छिट्टै गोप्रो किन्नेवाला छु भनेर। अब यति छिटो त मैले सोचेको थिएन कि किन्छु भनेर, तर ठिकै हो किनिहालेँ होइन। अब राम्रो भिडियो बनाउँला, अब मोटो ब्लग पनि बनाउँला लकडाउन खुलेपछि। एन्ड त्यसपछि तपाईँको लङ टुरको प्लान छ त्यो पनि जाउँला, अनि ग्रुप राइडको प्लान छ त्यो पनि गरौँला। युट्युबर साथीहरू पनि छन् होइन। अब ग्रुप राइड गएको बेला सबसँग भेटाउँछु, सबको लिङ्क राखिदिन्छु होइन। अब को छन् अब मलाई खासै त्यति त थाहा भएन, तर छन् सुर्खेतमा समथिङ 5-6जना जति छन् होइन युट्युबर ब्लगरहरू के। अनि तपाईँको म ग्रुप राइड भएको बेला ठ्याक्कै अब तिनीहरू जो भेटिन्छ नि त मतलब सब ग्रुप राइडमा जो हुन्छ अनि तिनीहरूको म लिङ्क राखिदिन्छु तल, त्यो पनि हेर्नु होला। एन्ड अब लकडाउन त्यही भनिरहनु कहिले 25 भन्छन् कहिले के लकडाउन बढिरहेको छ। अब रामसिङ खुलेपछि जाउँला, तपाईँसँग वेट गर्नु। अनि जो नयाँ छ मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। मैले गोप्रो किन्न बहुत मतलब हुन्छ त अब लकडाउनमा अब त्यति पैसा पनि थिएन। अब जे होस् मैले किनिहालेँ फाइनली। मम ड्याड सब फ्यामिली मेम्बरहरूले सबजनाले सपोर्ट गरे, एकजनाले होइन सबजनाले सपोर्ट गरे के। लकडाउनको बेला झन् फ्यामिलीहरूसँग के पैसा मागौँ भनेर मैले मागेको थिएन कि, कोही छैन पैसा। मैले भाइसँग मात्रै मागेको थिएँ पैसा। अनि त्यसरी छैन भने थोरै थियो, मलाई समथिङ 4-5 हजार जति थियो, 6-7 हजार समथिङ थियो, त्यसले दियो। अनि मम्मीले दिनुभयो। अनि मैले ड्याडीसँग त भन्दै भनेको थिएन। अनि पछि ड्याडीले आफै दिनुभयो क्या। अनि साथीलाई कल गरेँ अनि ल ठिक छ नआउन घर भने। अनि गयो उसको घर, अनि क्यामेरा लिएर आएँ। अनि ठ्याक्कै अनि मेमोरी पनि बिग्रेर रहेछ कि, पछि हेर्दाखेरि पर्फेक्ट नै भएन। अनि पछि फेरि नयाँ मेमोरी किनेँ मैले। अनि त्यसपछि नयाँ मेमोरी किनेर अनि हल्का फुल्का अब नयाँ अब केही थाहा पाएको छैन होइन गोप्रोको बारे। अनि सिकिरहेको थिएँ। अनि मैले भिडियोहरू 4Kमा सुट भयो क्या। अनि 4Kको भिडियो मेरो ल्यापटपमा सपोर्ट नै गरेन, आधीले सेटिङहरू मिलाइदियो। अनि पछि फेरि अहिले सपोर्ट भइरहेछ। सोच्नुभयो होला एप्पल बेचेर गोप्रो, अब यस्तो मलाई आइफोनको त्यति जरुरत नै थिएन कि, मैले त्यत्तिकै किनिदिएको खै के भएर किनेँ मैले होइन। अब एप्पल भनेर होला होइन सबजनाले, त्यही भएर मैले किनेँ होइन। मसँग मेरो पुरानो मोबाइल थियो, मैले त्यो बेचेको थिएन, त्यो राखिरहेको थिएँ। अनि त्यही भएर मैले त्यो एप्पल फेरि यस्तो थियो कि फोटोहरू अब थम्बनेलहरू एडिट गर्नुपर्छ त, त्यो एडिट गर्नको लागि पनि त्यसले काम गरिरहेको थिएन क्या रामसिङ। अब फोटो यतादेखि ल्यापटपमा पठाउनु मिल्ने, ल्यापटपदेखि यता नपठाउनु मिल्ने क्या। एउटा साथीले किन्छु भने अनि मैले बेचिदिएँ क्या। अनि त्यो बेचेर पैसा राखिरहेको थियो। अनि यताउति गरेर मैले पैसा बनाएँ, भाइले दियो, दाइले दिनुभयो, अनि मम्मीले दिनुभयो, अनि ड्याडीले पनि दिनुभयो, अनि साथीहरू पनि हेल्प गरेँ। एन्ड त्यसपछि मैले हिजो भर्खरै गोप्रो किनेँ। सब भिडियोहरू हेराइदिन्छु के पाएँ भनेर। यही हो मेरो गोप्रो हिरो 8 ब्ल्याक। कन्डिसन कस्तो छ, राम्रै त छ होइन। कमेन्ट गरिदिनु होला हजुरलाई कस्तो लाग्यो मेरो गोप्रो। एन्ड तपाईँको यसमा 2टा ब्याट्री छ, एउटा यो छ एन्ड अर्को यता छ। पुरा मैले 100% चार्ज गरेर राख्दैछु छु। एन्ड यो त मसँग एसजे क्यामोकै 4K क्यामेरा हुन्छ त तपाईँको, त्यसको पहिल्यैदेखि थियो। अनि मैले काम लाग्ला भनेर यसमा राखिदिएको। एन्ड तपाईँको यो मैले यसमा मतलब मेरो साथीले यो दिएको यो गोप्रोको साथमा। एन्ड यसको नट यति नै हो। अनि त्यसमा मैले मेमोरी यहाँभित्र छ 64 GB को मेमोरी छ, 64 GB को मेमोरी छ। अनि बक्स त यसको गोप्रोको अब थिएन, त्यही भएर यो अर्को मतलब चार्जरको बक्स हो क्या होइन।
यति धेरै सामान छ। म प्राय भन्न सक्दैन एमा भिडियोमा। हजुरलाई प्राय सोध्न छ भने मैले फेसबुकको लिङ्क, इन्स्टाग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, गएर त्यसमा फलो गर्नुहोस् मलाई एन्ड त्यसमा मेसेज गर्नु होला। म राम्रोसँग तपाईँलाई भनिदिन्छु। यो भिडियोमा नभन्न मिल्ने भए बुझ्नु न आफै। अनि त्यही भएर म एमा भन्ने छैन भिडियोमा। त्यही हो, अब सोध्न मन छ भने, थाहा पाउनु मन छ भने मलाई फेसबुक र इन्स्टामा गएर फलो गर्नु अनि मेसेज गर्नु होला। म तपाईँलाई भनिदिन्छु त्यसमा। क्यामेराले ब्लगिङ गर्ने बेला हल्का अप्ठ्यारो हुन्छ क्या, यस्तरी सबभन्दा बढी चाहिँ पुरा होइन अप्ठ्यारो हुन्छ, हेभी पनि छ। कमसेकम त्यही 1-2 केजी जति होला क्या, अब समात्न पनि अप्ठ्यारो हुन्छ। त्यही भएर मैले गोप्रो पनि किन्ने त्यही भएर प्लान पनि बनाइरहेको थिएँ। अब कहीँ अब गोप्रो सर्ट हालौँ न, अब कहीँ अब जहाँ मिल्ने हुन्छ त क्यामेराको सर्टहरू, त्यहाँ क्यामेराको भिडियो हालौँला। अनि जहाँ अब राइडको हुन्छ त मोटो ब्लगिङ गर्दाखेरि अब गोप्रोको हालौँला होइन। हजुरहरूले पनि हेर्नु होला। अब मैले फर्स्ट टाइम गोप्रो युज गरेको, अनि केही बिग्रेछ भने कमेन्ट गरिदिनु होला। एन्ड मैले माइक साइक थिएन होइन, मैले त्यत्तिकै नर्मल बनाएको। एन्ड अब मैले माइक पनि छिट्टै किन्छु होला, लकडाउनभन्दा अगाडि त नै, मलाई लकडाउन खुलेपछि नै किन्छु। एन्ड के बिग्रेछ भने एङ्गल केही छ भने तल कमेन्ट गरिदिनु होला। साउन्डको लागि म त्यसमा केही न केही जुगाड गरिहाल्छु। अब राम्रो आउँछ भिडियोहरू। त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला एन्ड सब्सक्राइब गर्ने भनिदिनु होला। अब फुल सपोर्ट गर्नु पऱ्यो गाइज मलाई। लकडाउन खुल्नसम्म वेट गर्नुहोस्। एन्ड त्यसपछि हामी जाउँला लङ टुर। अब जहाँ जान्छु त्यहाँको सब ब्लगहरू आउँछ। थ्याङ्क यू सो मच ड्याड एन्ड मम एन्ड माई ब्रदर्स, भाइ मम्मीहरूलाई मैले फेस टु फेस त थ्याङ्क यू भन्न सकेन। अब यो भिडियोको थ्रु मैले थ्याङ्क यू भनिरहेको छु। प्रब्लममा अब सबजना मिलेर हेल्प गरेपछि त्यो प्रब्लम सानो भइहाल्छ। यत्तिकै मलाई लाइफ टाइम सपोर्ट गरिदिनु होला। थ्याङ्क यू सो मच। कोहीको फ्यामिलीले सपोर्ट गरिदिन्न होइन, अब किनकि अब त्यस्तै हुन्छ प्रब्लमहरू। एन्ड मेरो पनि प्रब्लम थियो, तर त्यही पनि प्रब्लमलाई साइडमा राखेर सपोर्ट गरिदिनु भएकोमा थ्याङ्क यू सो मच। मैले अहिले गोप्रोदेखि भिडियो सुट गरिरहेको छु, क्वालिटी कस्तो छ कमेन्ट गरिदिनु होला। एन्ड मैले ह्यान्डीमै भिडियो सुट गरिरहेको थिएँ गोप्रोको। एन्ड मतलब भिडियो सुट गरिरहेको थिएँ ह्यान्डीमै। एन्ड गोप्रोको पनि यहाँदेखि सुट गरेको, क्यामेरा ह्यान्डीमै छ। एन्ड स्ट्यान्ड एन्ड ट्राइपोड यतातिर छ। हजुरलाई ब्लग कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। जो नयाँ छ मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। एन्ड अब हजुरलाई म भेट्छु नेक्स्ट एनदर ब्लगमा।